संगठनात्मक हिसाबले हामी धेरै तयारी अवस्थामा भएको जस्तो देखिन्छ। जस्तो विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण गठन भएको छ र 753 वटै पालिकामा विपद जोखिम न्यूनीकरण र व्यवस्थापन समितिहरू बनेका छन् र 7 वटै प्रदेशमा यो प्रदेश स्तरीय आपतकालीन केन्द्र बनाउने भन्ने जुन अब ऐनमा नै व्यवस्था गरेको छ र कतिपय ठाउँमा बनेको अवस्था पनि छ र ऐन बनेको छ, नीति बनेको छ, कार्यनीति बनेको छ, होइन सबै खालको चाहिँ जे बनाउनु पर्ने हाम्रो नन स्ट्रक्चरल मेजर भन्छ यो पोलिसीहरू बनाउने लिगल काम हो सबै भयो, संरचनात्मक काम सबै भयो। अब यसलाई चाहिँ मोर फङ्सनल बनाउनुको लागि, मोर कार्यान्वयनमा लैजानको लागि अब प्रविधिको जरुरी छ अनि पैसाको जरुरी छ, फाइनान्सको जरुरी छ र त्यही हुनाले चाहिँ डिआरआर फाइनान्स स्ट्राटेजी पनि नेपाल सरकारले ल्याएको छ र यसमा चाहिँ अब प्राइभेट सेक्टरदेखि लिएर सबै सरकारवालाको चाहिँ भूमिका, यो सरकारको मात्रै नभएर सबै सरकारवालाको भूमिकालाई हामीले पहिचान गर्न सक्यौँ र त्यो पहिचान गरेर परिचालित गर्न सक्यौँ भनेपछि मात्रै चाहिँ विपदको घटना हामी घटाउन सक्छौँ।